मकवानपुरको पर्यटकीय गन्तव्य चितलाङ हरेक सम्भावनाले भरिपूर्ण छ। यो भेग कृषि, पशुपालन र पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। राजधानी काठमाडौँबाट नजिकै रहेको दक्षिणी दिशामा अवस्थित चितलाङका बारेमा धेरैलाई थाहा हुन सक्छ, तर त्यही चितलाङमा यस्तो अनौठो जनावर पनि पालिएको छ। त्यसको बारेमा भने कमैलाई मात्रै थाहा होला। जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 मा पर्ने बेसिङखेल भन्ने ठाउँमा यो जनावर पालिएको छ। झट्ट हेर्दा यो जनावर ऊँट जस्तो देखिन्छ भने नियालेर हेर्दा भेडा र घोडाको प्रजाति जस्तो देखिन्छ। घाँटी र टाउको ऊँटको जस्तै छ। यसको हिँडाइ पनि ऊँट जस्तै छ। रौँ हेर्दा भेडा जस्तो देखिन्छ। पुच्छर भने घोडाको जस्तो छ। तर यो जनावर ऊँट, घोडा वा भेडा मध्ये कुनै पनि होइन भन्ने सुन्दा अचम्म लाग्न सक्छ। आखिर के रहेछ त यो अचम्मको जीव? जर्मनी भाषामा यसलाई अल्पका भनितो रहेछ। नेपालमा पनि यो जनावर अल्पकाकै नामले परिचित रहेको छ। विगत 20 वर्षदेखि अल्पकाको हेरचाह गर्दै आएका दोलखा जिरीका गंगा जिरेलका अनुसार यो जनावरलाई पहिलो पटक जर्मनी नागरिक हार्टमुट बाउन्डरले नेपालमा भित्रिएका थिए। उनले सुरुमा दोलखाको जिरीमा शौकका लागि यो जनावर पालेका थिए। अल्पकाले एक वर्षमा एक पटक मात्रै बच्चा जन्माउँछ र एक पटकमा एउटा मात्रै बच्चा पाउँछ। यसको आयु 25 वर्ष रहेको छ। चितलाङको यस फार्ममा अहिले 20 वर्ष पुगेका अल्पका समेत रहेका छन्। अल्पकाको स्वभाव पनि अनौठो खालको छ। अल्पकाको भाले र पोथीलाई छुट्टा छुट्टै राख्नुपर्छ। केही गरी सँगै राख्यो भने झगडा गरेर हैरान पार्छन्। यिनीहरू -10 डिग्री सेल्सियस सम्मको चिसोमा पनि बाँच्न सक्छन्। अल्पकाले दिशा पिसाब एउटै ठाउँमा मात्रै गर्छ। यसले आफ्नो बथान छोडेर कतै भाग्दैन। देख्दा डर लाग्ने भए पनि मानिसलाई कहिल्यै केही गर्दैन। गर्मी ठाउँमा यो बाँच्न सक्दैन। यदि धेरै महँगो जीव आखिर किन पालिन्छ त? धेरैलाई जिज्ञासा लाग्न सक्छ। खासमा अल्पका दुई कारणले पाल्ने गरिएको छ। पहिलो शौकका रूपमा र दोस्रो रौँको व्यावसायिक उत्पादनका लागि। बेसिङखेल स्थित यो फार्ममा भने रौँका लागि अल्पका पालिँदै आएको छ। यसको रौँ प्रति किलो 70,000 देखि 1 लाख रुपैयाँसम्म पर्ने गर्छ। यसको रौँ भेडाको भन्दा 5 गुणासम्म न्यानो हुन्छ। सिङ्गो अल्पकाको मूल्य 5 लाखदेखि 7 लाख रुपैयाँसम्म पर्छ। यसको रौँबाट बनाइएका ज्याकेटहरू जाडोमा न्यानो हुन्छन् भने गर्मीमा चिसा हुन्छन्। त्यसैले यस्ता ज्याकेटको मूल्य पनि सामान्य ज्याकेट भन्दा महँगा हुन्छन्। अहिले अल्पका हेर्नका लागि विभिन्न ठाउँबाट मान्छेहरू मकवानपुरको बेसिङखेल पुग्ने गरेका छन्। अल्पकाले त्यहाँको पर्यटकीय आकर्षण पनि थपेको स्थानीयले समेत जानकारी गराएका छन्। जर्मन र नेपाली व्यवसायीको संयुक्त पहलमा 2050 सालमा हवाई कार्गो गरी ल्याइएका अल्पका दोलखाको जिरी र ललितपुरको ठैब हुँदै अहिले मकवानपुरको थाहा नगरपालिका 10 चितलाङको बेसिङखेल स्थित अल्पका फार्ममा पुर्याएका थिए। गुणस्तरीय ऊन र मासुका लागि राम्रो मानिएको अल्पका चिसो हावापानीमा रमाउने जनावर हो। अल्पकाको ऊन अन्य पशुको भन्दा मुलायम हुनुका साथै महँगो मूल्यमा बिक्री हुने गरेकाले नेपालमा पनि यसको सम्भावना देखेर 2 भाले र 2 पोथी आयात भएको थियो। सायद तिनै भाले पोथीबाट वृद्धि भई 17 वटासम्म पुगेकोमा पछिल्लो समयमा 6 वटा मरेर 11 वटा मात्र रहेको यस फार्मका व्यवस्थापक पदमसिंह खड्काले जानकारी गराए। अल्कास फार्मका व्यवस्थापक पदमसिंह खड्काका अनुसार अन्यत्र मासु ऊनसँगै सोखा लागि पनि पालिने अल्पका एसियामा नै नेपालमा मात्रै व्यावसायिक रूपमा पालिएको छ। अल्पकाको आयु 25 वर्षसम्म हुने र 20 वर्षसम्म ऊन दिने गर्छ। अल्पकाको ऊनी टोपी, पन्जा, ब्लाङ्केट लगायतका सामग्री उत्पादनमा प्रयोगमा ल्याइने गरिएको छ। अल्पकाको आम्दानी अहिले ऊनमा नभई पर्यटकीय विशेषता थपेको छ। चितलाङमा नरम घाँस मन पराउने अल्पकालाई जै घाँस र त्यसबाट बढेको पिठोले ऊन उत्पादनमा वृद्धिसँगै रोगसँग लड्ने क्षमताको विकास गर्छ। जर्मनी नागरिकसँग अल्पका पोथी प्रति कोटा 7 लाख र भाले प्रति कोटा 5 लाख रुपैयाँमा अहिले यो फार्म सञ्चालकले खरिद गरेको जनाइएको छ। विगत 20 वर्षदेखि अल्पकाको हेरचाह गर्दै आएका दोलखा जिरीका गंगा जिरेलका अनुसार हाल मकवानपुरको बेसिङखेलमा 3 वर्षदेखि अल्पका पालिँदै आएको भए तापनि नेपालमा भने यो जनावर भित्रिएको 20 वर्ष भइसकेको छ। यो फार्ममा अल्पका मात्र होइन, अर्को आकर्षक पन्छी पनि पालिएको छ। यसो कलरमा हेर्दा ब्रोइलर जस्तो देखिए पनि यो ब्रोइलर जातको कुखुरा भने होइन। लोकल जातको कुखुरा भन्दा पनि अलि फरक नै छ। खासमा यो जातको कुखुरा चाहिँ हप्पर जातको कुखुरा हो। हप्पर जातका कुखुरा खुल्ला चौरमा चलिरहेको दृश्य पनि कम मनमोहक अवश्य छैन। अल्पका हेर्नका लागि टाढा टाढाबाट आउने पर्यटकका लागि हप्पर जातका यी कुखुराहरूले पनि आकर्षण बनाएको छ। जुन फार्ममा बाख्रा पालन पनि यो सालदेखि सुरुवात गरिएको छ। हामीले अल्पका फार्ममै बसेर अल्पका सँगै हप्पर जातका कुखुराको नेपालमा सम्भावना, अवसर र चुनौतीको विषयमा फार्मका व्यवस्थापक पदमसिंह खड्कासँग केही कुराकानी गरेका थियौं। अबको क्रममा पनि सोही कुराकानीको सम्पादित अंश। नमस्कार। सफल कृषि सफल किसान, समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाफ अन्तर्गतको फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषि तयार गर्नको लागि हामी विभिन्न ठाउँहरूमा पुग्ने गरेका छौँ। विभिन्न ठाउँहरूबाट जुन ठाउँबाट जे देखिन्छ त्यही नै हामीले प्रसारण पनि गर्ने गरेका छौँ। आज हामी यति बेला
अलिकति काठमाडौँबाट अलिकति टाढा नै रहेको छ र हामी यो ठाउँमा आएर चाहिँ विभिन्न खालका कार्यक्रम बनाउने तयारी पनि गर्दैछौँ र यहाँ हामीले कृषि अन्तर्गत एकीकृत खालको फार्म छ जहाँ हिमालयन प्लान्टेसन प्रणाली जसले जैतुनको उत्पादन गरिराखेको छ र सँगसँगै अर्को कम्पनी पनि रहेको छ केबी फार्म जुन ठाउँमा बसेर हामीले विभिन्न खालका उत्पादनहरू हामी देखि पनि राखेका छौँ। सँगसँगै विभिन्न खालका फलफुलहरू त्यसै गरी पंक्षी पालन अन्तर्गत अलिकति नयाँ जुन कुखुराको जात जुन हप्पड जातको कुखुरा पालन भइराखेको छ ब्याकग्राउन्डमा हामीले सँगसँगै देखि पनि राखेका छौँ। त्यसै गरी अल्पका पनि पालन भइराखेको छ र बाख्रा पालन पनि यहाँ सँगसँगै भइराखेको छ र हामीले जुन फार्मका व्यवस्थापकसँग हामी केही कुराकानी पनि गर्दैछौँ र हामीसँग यति बेला पदम सिंह खड्का हुनुहुन्छ। हामी उहाँसँग यी फार्महरूमा भइराखेका उत्पादनहरूको विषयमा सँगसँगै जानकारी दिने प्रयास पनि गरेका छौँ र यो श्रृङ्खलामा चाहिँ हामीले पशु पंक्षी पालन अन्तर्गत जुन बाख्रा पालन त्यसै गरी अल्पका हामीले अगाडि पनि भनेका छौँ र हप्पड जातको कुखुरा पालन पनि भइराखेको छ। यो पालिएको ठाउँको अवस्था कस्तो छ, उत्पादन कस्तो भइराखेको छ र यसको सम्भावना अलिकति नयाँ प्रजातिका कुखुरा त्यसै गरी जुन अल्पका नेपालमा कतिको सम्भावना छ भन्ने खालको कुरा पनि खोज्ने प्रयास गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। अहिले केमा व्यस्त हुनुहुन्छ? यो नयाँ चिज हामी देखिराखेका छौँ है। हाम्रो यो थाहा नगरपालिका वडा नम्बर 10 पर्छ यो ठाउँ होइन। यसलाई खास अब चितलाङ एज ए होलमा चितलाङ भने पनि अब यो खालको प्रपर नाम चाहिँ बिसिङखेल हो होइन। बिसिङखेल भनेर मान्छे कम चिन्छन्। चितलाङ भनेपछि हाम्रो यो 10 नम्बर वडा चाहिँ यो बिसिङखेल पर्छ, 9 नम्बर वडा चाहिँ चितलाङ पर्छ र हाम्रो यहाँ लगभग यसमा चाहिँ 150 रोपनी जग्गा छ हाम्रो। यो 150 रोपनी जग्गामा पहिलेदेखि नै 7 वर्ष पहिलेदेखि नै किबी फर्म चाहिँ यहाँ सञ्चालन भइरहेको थियो। 2072 सालदेखि हामीले किबीको जैतुनको वा ओलिभको अलावा हामीले अरू पनि फलफुल र अरू पनि कृषि सम्बन्धी एकीकृत कार्यक्रम गर्ने हाम्रो लक्ष्यका अनुसार अहिले हाम्रो यो हिमालय प्लान्टेसनलाईबाट हामीले अहिले किबी फर्म भनेर 2टा फर्म बनाएका छौँ होइन। अब त्यो 2टा फर्म अन्तर्गत अहिले हिमालय प्लान्टेसन अन्तर्गत हाम्रो जैतुन फर्म छ र बाँकी किबी फर्ममा हाम्रो अहिलेको भनेको फलफुलमा हाम्रो चाहिँ ओखर, जापानिज नासपति अनि के अरे यो किबी, अब यसमा विभिन्न किसिमका जातहरू फलफुलहरू के सम्भावित छ यो ठाउँ अनुसार होइन। हाम्रो विज्ञको सरसल्लाह अनुसार त्यो गर्ने पक्षमा छौँ। र जनावरतिर चाहिँ अब हामीले त्यो अल्पाका भन्ने जनावर अन्तर्गतै पर्यो। तर जस्तो अलिकति पदम सर मैले चाहिँ यति बेला चाहिँ पशुपक्षी फार्ममै हामी यो बस्दै गर्दा चाहिँ हामीले यो 2टा नयाँ प्रजाति जुन कुखुराको पनि हप्पड जात भन्नुभएको छ त्यसै गरी अल्पका जुन भेडाको रूपमा पनि होइन बाख्राको रूपमा पनि होइन अलिकति फरक उड जस्तो देखिन्छ देख्दा अलिकति फरक। नेपालको लागि त सायद नौलो नै होला यो व्यावसायिक रूपमा सुरुवात। अलिकति यो विषयमै म केन्द्रित पनि हुन चाहन्छु यो कार्यक्रममा चाहिँ। सँगसँगै बाख्रा पालन पनि गर्नुभएको छ। अलिकति कुखुराको कुराकानी गर्दा हप्पड जातको कुखुरा कस्तो खालको कुखुरा हो, उत्पादन त राम्रै भएको देखिराखेको छ, अलिकति यसको विशेषता र यो सम्भावना चाहिँ कस्तो छ नेपालमा यो पनि बताइदिनुहोस् न। अब यो खास यो हप्पड जात भनेको कुखुरा चाहिँ यो ह्याचरीबाट होइन। हाम्रो चितवनमा उहाँको नाम लिनैपर्छ होइन। चितवनमा एउटा हाम्रो चाहिँ के अरे एउटा विष्टजी हुनुहुन्छ, उहाँको चितवनमा ठुलो ह्याचरी मसिन छ होइन। उहाँले यो 2 दिनको ह्याचरी मसिनबाट निकालेको चल्ला हामीलाई दिनुभएको। यसमा हेर्नुहोस् कुनै पनि पोथी छैन, सब म्याक्सिमम भाले। त्यसमा ह्याचरी आउने कस्तो भाले मात्र निकाल्ने कि कस्तो जात भनौँ न यसलाई। यसमा म्याक्सिमम भाले निकाल्ने भनेर बिजनेस रुमको लागि एकदम उपयुक्त जात हो। अब हाम्रो यत्रो ग्राउन्ड छ होइन, यो ग्राउन्डमा यसरी छोड्दाखेरि यो लोकल जस्तो पनि हुने कि मान्छे यसको कलर हेर्दाखेरि ब्रोइलर हो भने सोध्छ होइन। तपाईँले हेर्नुभयो ब्रोइलर त होइन, पुरा भाले। हामीले पाल्दाखेरि सबै भाले छ, एउटा पनि पोथी निक्लेन भनेपछि नि यसको मासु पनि अब पुरा लोकल भन्दा राम्रो टेस्टी छ। हेर्नुहोस् राम्रो टेस्टी छ होइन। अब हामीले यो एउटा यसको नयाँ प्रडक्सन यो ठाउँमा अब वास्तवमा अब हप्पड जात अरू ठाउँमा त कति पाल्न खोजे हो। हाम्रो यो पहाडी जिल्लामा यो ठाउँमा चाहिँ हामीले पहिले यो नमुनाको रूपमा यो गरेका छौँ होइन। अब यसमा हामी कति सफल हुन्छौँ त्यो भविष्यले बताउला होइन। तर अब यहाँ कुखुराहरू राम्रै फर्स्ट आएको देखिएको छ। अब अलिकति यो कस्तो खालको प्रजाति हो र यसले चाहिँ हाम्रो पहिलाको जुन लोकल जात छ त्योसँग उस्तै खालको हो या अलिक फरक छ, कस्तो छ विशेषता पनि बताइदिनुहोस्। अब वास्तवमा जो हाम्रो घरमा चाहिँ लोकल जो भन्छौँ नि हामी प्योर लोकल भन्छौँ होइन, त्योको टेस्ट पनि अलग हुन्छ। त्यसलाई हामीले कुक गर्दाखेरि प्रेसर कुकरमा नपकाएर त्यत्तिकै ब्रोइलर फ्राई गरेर पाक्दैन होइन। यो पनि सेम त्यस्तै छ, यो कलर मात्रै यसो सेतो भएको हो होइन। बाँकी भन्यो भने यसको मासुको टेस्ट पनि त्यही हो, सेम प्योर लोकल जस्तै हो। यो पनि त्यत्तिकै फ्राई गरेर बोइल जस्तो पकाएर खान सकिन्न, यसलाई पनि सिटी नै लगाउनु पर्छ भनेपछि नि। अब भन्दाखेरि यो हप्पड जात भन्यो भने यसको हुबहु सबै टेस्ट चाहिँ लोकल कुरा हाम्रो लोकल जस्तै छ।
कस्तो उत्पादनको हिसाबले यो ठाउँमा सम्भावना रहेछ यो करिब 1900 मिटर भन्नुभएको छ है समुद्री सतहबाट हजुर अब हामीले हेऱ्यौँ होइन यहाँ हेर्दाखेरि अब हामी त लगभग सफलै भएको छौँ होइन तपाईँ ब्याकग्राउन्डमा देखिनु भएको छ होइन अब हामीले जति ल्याएको म्याक्सिमम् चल्लाहरू सब बचे होइन अब हल्का अब रोग आएका कारणले के तलमाथि भएको छ होइन त्यसको लागि हामीले अब औषधि पनि युज गरिरहेछौँ जहाँसम्म अहिलेसम्म हामी सफलै देखिया छौँ यसमा भनेपछि उत्पादन पनि राम्रै छ लोकल जस्तै छ या अलि बढी छ उत्पादन चाहिँ जस्तै अब त यो त 2 दिने चल्ला लिएर पाल्ने हो होइन अब हामी यहाँ चल्ला उत्पादन गर्न सक्ने त कुरो भएन होइन यो हेचरी मसिनबाटै चितवनबाटै ल्याउनु पऱ्यो होइन जस्तो अब सानो बच्चामा हुर्काउँदा त एकदम गाह्रो छ यसलाई होइन 24 घन्टा ड्युटी त्यहीँ दिएर होइन हुर्काउन त बच्चामा त धेरै गाह्रो छ है ठुलो भएपछि चाहिँ अब कुनै ठुलो समस्या छैन हाम्रो यत्रो ग्राउन्ड छ होइन अब दाना दियो यहाँ उफ्रिन्छ खान्छ लोकल जस्तै राम्रो भइरहेछ जस्तो नेपालमा चाहिँ पछिल्लो समयमा हेर्ने भने अलिकति माहौल बन्या हुन्छ जस्तो नयाँ कुरा आउने बित्तिकै चाहिँ अलिक बढी खोजी पनि हुन्छ जस्तो यसो पनि खोजी हुन थालेको छ अथवा हुन त यहाँको उत्पादन पनि हुँदैछ बजारमा गइसकेको त छैन होला अब यस्तो समस्या छ होइन सर मेन आज हाम्रो यो चितलाङ भनेको काठमाडौँबाट जम्मै 19 किलोमिटर टाढा मात्र हो हेर्नुहोस् है सबभन्दा हाम्रो ठुलो समस्या के छ यातायातको समस्या छ हेर्नुहोस् आज हजुर आउँदाखेरि पनि 9 विषय भएर आउनुभयो होइन तर हाम्रो एउटा छोटो त्रिभुवन पार्कबाट माथि आउने रोड एकदम छोटो रोड बन्दैछ होइन चन्द्रगिरी बाटो भन्छ होइन त्यो बाटो नबनेको कारणले अहिले हामी धेरै कुरामा यहाँ मर्कामा परेका छौँ हाम्रो तरकारी ढुवानी पनि महँगो पर्ने कुनै चिज पनि महँगो पर्ने काठमाडौँले हाम्रो चितलाङलाई नचिन्ने हामीले पनि काठमाडौँलाई नचिन्ने यहाँका उत्पादन चिजहरू सजिलोसँग काठमाडौँ पुगाउन नसक्ने अवस्थामा छौँ होइन तर अब मान्छेहरू काठमाडौँको मान्छेहरू आएर यहाँ तपाईँले यस्तो कुखुरा पालेको छ कोही यसो घुम्न आउँदा प्रशंसा त गर्छन् होइन सो उहाँहरूलाई खाने मन लाग्यो भने सट्टै यसो बाइकमा आउँ आधा घन्टा बाटो छ 1 घन्टा बाटो लगेर जाउँ भन्ने अहिले यो यातायातको असुविधाको कारणले चाहिँ हामी अहिले पछाडि परेका छौँ जहाँसम्म अब यो चन्द्रगिरीको बाटो बन्यो भने त्यसपछि हाम्रो यहाँको उत्पादनहरू त सबै काठमाडौँको मान्छेले इन्ट्रेस्ट राख्ने आउने लैजाने मार्केट धेरै राम्रो हुन्छ यद्यपि नयाँ चिजलाई खोज्ने क्रम त जारी नै छ बजारमा चाहिँ नयाँ चिज आइसके पछाडि चाहिँ छिटो खोजी पनि हुन्छ अहिले कालिजको यस्तो माहौल छ अब यो नयाँ जातको कुखुराको पनि पक्कै पनि खोजी हुन्छ यहाँको उत्पादन राम्रो भइरहेको छ अब अरू चुनौती त त्यस्तो छैन है रोग सङ्क्रमणको अवस्था अथवा कतिको रिस्क छ यो कुखुरा अब कुखुरामा त चुनौती त छ नि अब हाम्रो बिरामी भएर धेरैवटा हामीले लस पनि गरेका छौँ होइन तर अब यो मेन चाहिँ अब यसलाई औषधि खुवाउने होइन टाइममा यिनीहरूलाई दाना दिने हेरचाह गर्ने चुनौती त छ नै चुनौती त अब पालन गर्दाखेरि चुनौती त छ जुन अल्पका जुन यो प्रजाति चाहिँ अलि फरक देख्यौँ हामीले नेपालमै पहिलो पटक यहाँले पनि भनिराख्नु भएको छ र यसको उत्पादन हेर्दा त राम्रै देखिया छ है यो अलिकति यो अल्पकाको बारेमा भनिदिनुहोस् न यो कस्तो खालको प्रजाति हो यो चाहिँ नेपालमा कसरी आयो र यहाँहरूले कसरी उत्पादन गर्नुभएको छ भोलिका दिनहरूमा चाहिँ यसलाई निरन्तर रूपमा उत्पादन गर्न सकिने अवस्था छ कि छैन अथवा बजार चाहिँ कस्तो रहन्छ होला यहाँहरूको आकलन कस्तो छ यो अल्पाका भन्ने जनावर हजुरले देख्नुभयो होइन ब्याकग्राउन्डमा अब यसको खुट्टा छ बाख्रा जस्तो होइन यसको जिउ र पुच्छर छ घोडाको जस्तो अनि यसको चाहिँ अब कपाल छ भेडाको जस्तो घाँटी छ उटको जस्तो यसको आँखा र अनुहार कान छ खराएको जस्तो हेर्नुहोस् यो धेरै जनावरको मिक्स जनावर हो हेर्नुहोस् है तर अब यसको नाम हो अल्पाका अब नेपाली नामै छैन होइन यो जनावर आएको भनेको साउथ अफ्रिकाको कङ्गो र साउथ अमेरिकाको कङ्गो र पेरुबाट यो दुईवटा देशमा यो घरपालुवा जनावरको रूपमा पाल्छ होइन यसको मेन उद्देश्य भनेको ऊन नै हो यसको ऊन धेरै महँगो हुन्छ पसिनामा जान्छ होइन ऊन धेरै यसको न्यानो हुन्छ र उनको साथसाथै हाम्रो देशमा नेपालमा भित्रिनको कारण 2050 सालमा होइन यो दुईवटा भाले दुईवटा पोथी कार्गो गरेर लिएर सुरुमा यो 10 वर्ष पालियो हेर्नुहोस् जिरीमा दोलखाको जिरीमा 10 वर्ष त्यो जिरीमा 10 वर्ष पाल्दाखेरि यहाँ 14वटा भएको थियो यो प्रोडक्सन भएर होइन 3-4वटा पोथीबाट त्यसपछि त्यहाँबाट 2050देखि 2060मा यो ललितपुरको ठैबरमा सर हेर्नुहोस् ठैबरमा त्यहाँ 12 वर्ष 72सम्म त्यहाँ रह्यो जनावर त्यसपछि 2072 सालदेखि हामीले यो चितलाङको थाहा 10मा यहाँ यो व्यवस्थित यस्तो गरेर यहाँ राखेका छौँ होइन अब यो चाहिँ जनावरको विशेषता चाहिँ यस्तो छ कि यो एउटा शान्त किसिमको जनावर हेर्नुहोस् यसको न सिङ छ न कुनै हतियार छ हेर्नुहोस् यसलाई बिरालो र कुकुरले पनि सजिलैसँग मार्न सक्छ अनि यो कुकुर र बिरालो देख्यो भने कराउँछ घोडा जस्तै हेर्नुहोस् अनि यो दौड्ने पनि घोडाको जस्तै हो भनेपछि यो अनौठो किसिमको जनावर होइन मलाई जहाँसम्म लाग्छ मैले एसियामा नि काहीँ छैन भनेर सुनेको छु हेर्नुहोस् एउटा हाम्रो ट्युको एउटा प्रोफेसर यहाँ भिजिटकै कार्यक्रममा आउनुभएको थियो होइन मैले यो चाइनाको जूमा चाहिँ देखाएको थिएँ भन्नुहुन्थ्यो होइन यस्तै जातको तर यो त नहोला यो किनकि जनावर यो वाइल्ड जनावर त होइन होइन डोमेस्टिक भावनाले उहाँले कन्फ्युज हुनुभयो होला होइन जहाँसम्म यो साउथ अफ्रिका र साउथ अमेरिकाको जनावर हुनाले एसियामा कसैले लिएर इन्ट्रेस्ट गर्न पाल्न खोजेको छैन हामीले गरेको हुनाले हामी कहाँ छ हेर्नुहोस् है तर हामीसँग यो उत्पादन भएर यहाँ ल्याएपछि
यहाँ 3-4वटा पछि बच्चा जन्मेपछि भाले बच्चा हाम्रो 17-18वटा यहाँ पुगेको थियो होइन। पोहोर सालको लकडाउनमा अब हामीले मान्छेहरू यहाँ जो पनि आउने भित्र छिर्ने भयो यो कि बिरामी भएर हाम्रो लगभग 4वटा मर्यो अनि एउटा चाहिँ कुकुरले मारिदियो यहाँ भित्र छिरेर होइन। कुकुरले भित्र छिरेर मारिदियो होइन। अहिले हामीसँग घटेर 9वटा छ होइन। यसमा 2टा मात्र पोथी छ हाम्रो। 2टा पोथीमा चाहिँ अब एउटा पोथीले मात्र बच्चा पाउँछ, एउटा चाहिँ अब बच्चा पाउन योग्य भएको छैन होइन, त्यो उमेर पुगेको छैन होइन। अब एउटा मात्र पोथी भएको हुनाले अब यसमा धेरै उत्पादन गर्न त गाह्रो छ हामीलाई भने जति होइन। अब यसलाई फेरि पहिलेको जस्तरी ल्याउन हामीले पनि इन्ट्रेस्ट राखे हो, खोजे हो होइन। तर अब यो अहिले कानुनी झन्झट दुनियाँ झन्झट हुनाले त्यति ल्याउन बाहिरबाट ल्याउन पनि इनपुट गर्न पनि गाह्रो छ। त्यो भएर अहिले हामीसँग भएका जनावरलाई त्यसलाई पालेर होइन अब यहाँ आउने साथीहरूलाई अब तपाईँहरू जस्तो पत्रकारलाई आयो भने अब देखाउने रमाउने, अब यहाँ आउनुभयो देख्नुभयो अनौठो खालको जनावर योभन्दा पहिला कहीँ देख्नु भएको थिएन होइन। अब यसको यही हो। यसको अर्को विशेषता भनेको हेर्नुहोस् दिशा पिसा एकै ठाउँमा गर्छ, एकै ठाउँमा उदिएको त्यहाँ छ त्यहाँ गर्ने, त्यहाँ भयो जहीँ पाए चाहिँ अरू जनावर जस्तो जहीँ पाए दिशा पिसा गर्दैन। अनि यसको प्रेग्नेन्सी भनेको पनि धेरै लामो 13 महिना 13 महिनाले प्रेग्नेन्सी हुन्छ। अनि यसको अहिलेसम्मको रेकर्ड होइन, यसलाई हेर्ने हाम्रो दाइ जिरिकै छ जिरेल 2050 सालदेखि अहिले 27 वर्षमा हेर्ने मान्छे जिरेल छ हेर्नुहोस् है। उसको अनुभव अनुसार होइन यसले बच्चा कहिले पनि राति पाउँदैन, बच्चा पाउने दिउँसो फेरि 12 बजेपछि उता मात्र पाउँछ भन्छ होइन। अनि मैले पनि यहाँ बच्चा जन्मे देखाएको छु होइन। बच्चा जन्मेदेखि त्यो साल नाल हुन्छ नि अरू जनावरको वरिपरि सालले घेरेको होइन, यसको हुँदैन। जब बच्चा जन्मिँदै उफ्रिन्छ हिँड्छ, बच्चा त्यो बाख्रा जस्तो ठुलै नै जन्मिन्छ तुरुन्तै हिँड्छ भनेपछि अब यो यस्तो खालको जनावर हो होइन। तर अब अनौठो जनावर भएको हुनाले सबै आउने हेर्ने अब त्यो इन्टरटेनमेन्टको लागि मेन भनौँ यो उपयुक्त भएको छ। भनेपछि अलिक ठुलो भोल्युममा व्यावसायिक रूपमा गर्न सकिन्छ, ल्याउन पाइयो भने चाहिँ गर्न सकिने अब अवस्था यसको मेन समस्या के भन्छ हजुरलाई चुनौती चाहिँ छ सर। यसको चुनौती के छ भन्दाखेरि यसलाई धेरै रोगहरू लाग्न सक्छ होइन। अब हामीसँग अहिले पर्मानेन्ट डक्टर नै छ, एउटा पुरानो डक्टर होइन, डाक्टर सुदर्शन गौतम भन्ने भेटनेरी डक्टर चाहिँ जो काठमाडौँ महाराजा क्लिनिक छ होइन। उहाँले नै यो 50 सालदेखि उहाँले हेर्ने गरेको छ होइन। हामी वर्षको 3टा खोप लगाउँछ यसलाई होइन। अनि बिरामी भएर मर्ने धेरै सम्भावना चुनौती भए हुनाले एउटा समस्या त्यो मेडिकल समस्या भइहाल्यो। अर्को पाल्न चाहिँ एकदम गाह्रो हेर्नुहोस्, यसले जस्तो घाँस खाँदैन। जै भन्ने चाहिँ ओट त्यसकै पाउडर अनि त्यसकै घाँस खाने हेर्नुहोस्। यसले नरम घाँस मात्र खान्छ। यो जस्तो जङ्गलको यस्तो स्याउला जस्तो बाख्रा जस्तो अरू गोरु जस्तो खाँदैन। पाल्न पनि धेरै चुनौती छ यसलाई हेर्नुहोस्। त्यो हुनाले त्यही सजिलो त छैन पाल्नलाई, चुनौती नै छ। अब अरू जनावर जस्तो सजिलोसँग पाल्न भन्ने चाहिँ सजिलो चाहिँ छैन। जस्तो भनेपछि यसको मासु परिजन भन्दा पनि उनको लागि ठिक हुन्छ व्यावसायिक पाल्यो भने चाहिँ। अब हामीले उहाँलाई जो हाम्रो पहिला ओरिजिनल ल्याउने मान्छेहरूले होइन उहाँले ल्याउँदाखेरि मैले भाले 5 लाख पोथी 7 लाखमा किनेर ल्याउँ भन्नुहुन्थ्यो होइन। भनेपछि अब यो धेरै महँगो जनावर हो कि उसरी 5 लाख र 7 लाखको कुरा गर्ने हो भने भाले पोथीको होइन क्याटेगोरी हिसाबले। अब हाम्रो यहाँ ल्याएर हामीले त्यसरी व्यवसाय रूपमा बेच्ने किन्ने त कसैले गरे पनि छैन होइन। तर धेरै महँगो जनावर भएको हुनाले होइन अब यसलाई मासुको रूपमा प्रयोग गर्न त गाह्रो छ। जस्तो भोलिका दिनहरूमा अलि व्यावसायिक रूपमा ठुलो भोल्युममा गर्न सकियो भने चाहिँ त्यो त सम्भव पनि होला। ठुलो त्यो गऱ्यो भने उनको लागि चाहिँ उनबाट के लिन सकिन्छ, उनबाटै अझ बढी मूल्य लिन सक्यो भने उनबाट प्रफिट गर्न सक्यो भने त्यो पसिना ससिनामा हाल्न सक्यो भने त्यसबाट चाहिँ अब घाटै हुन्छ भन्ने चाहिँ नसकिएला, तर चुनौती चाहिँ छ। भनेपछि जस्तो व्यावसायिक रूपमा पाल्दै गर्दा चाहिँ अलिकति उत्पादनको जुन मासु अथवा उनको परिजन लागि मात्रै नभएर चाहिँ यो विशेष गरी अलिकति पर्यटकहरूको लागि आन्तरिक होस् अथवा बाह्य पर्यटकको लागि चाहिँ अलिकति लोभ्याउने खालको अथवा यो एग्रो टुरिज्मको लागि चाहिँ ठिक हुने रहेछ जस्तो लाग्यो। हजुर अब हाम्रो चितलाङ चाहिँ अब मैले हजुरको बाटोको समस्या भनिहालेँ होइन। हाम्रो यो बाटो चितलाङको बाटो बनेपछि अब काठमाडौँको मान्छेहरू त होमस्टे भनेर यहाँ आउँछ, नजिकै ठाउँ हाम्रो होइन। यो अब एग्रो टुरिज्मको लागि चाहिँ होइन यो काठमाडौँको मान्छेहरू आउने बाहिरको हाम्रो डोमेस्टिक टुरिज्म आएर होइन हेर्ने रमाउने यिनीसँग फोटो खिच्ने यसको लागि चाहिँ यो एकदम सही हुन्छ। अब अलिकति यो बाख्रा फार्म पनि सँगसँगै गरिराख्नु भएको छ, हामी देखिराखेका छौँ ब्याकग्राउन्डमा बाख्रा पनि सँगै पाल्नु भएको छ है। हामीले बाख्रा ठुलै भोल्युममा पाल्ने हाम्रो सोचाइ हो होइन। हाम्रो माथि त्यो तपाईँले देख्नुभयो हाम्रो त्यो एरियामा होइन। तर हामीले किबी पनि गऱ्यौँ बाख्रा पनि गऱ्यौँ कि दुइटै। अब किबीको बाख्रा त दुश्मन हो होइन। त्यो भएर अब हामीले ठुलो भोल्युममा अब भैँसी पालन गर्ने हाम्रो सोचाइ छ हेर्नुहोस्। अब म त्यो भन्न बिर्सेँ होइन, हाम्रो भैँसी पालन गर्ने पनि अब अर्को लक्ष्य चाहिँ हाम्रो माथि पूर्वाधार तयार भइसकेको छ। अब हामीले बाख्रालाई अलिक सीमित गरेर भैँसीको भोल्युम बढाएर भैँसीतिर जाने हाम्रो सोचाइ छ। किनकि अब फलफुल गर्नलाई ओखर गर्न किबी गर्न तरकारी खेती गर्नलाई मल त चाहियो होइन। अब हाम्रो गोठे भैँसीको गोबर मल बिना तरकारी खेती कुनै पनि सम्भव छैन। त्यो भएर हाम्रो अब सोचाइ ठुलो भोल्युममा चाहिँ भैँसी पालन गर्ने, बाख्रा चाहिँ अब यही भन्नु यहीभित्र अब सानो भोल्युममा बाख्रा पनि गर्ने हाम्रो दुइटै लक्ष्य छ।
यो क्षेत्रफलको हिसाबले कति छ यो अहिले हामीले अहिले हामी यसको लागि यो 40 रुपैयाँ छ। ए यहाँ चाहिँ अब विभिन्न खालका प्रजाति पशु र पंक्षी सँगसँगै पालिराख्नु भएको छ। यसको असर त पर्दैन है एक्लै अर्कोलाई? अहिलेसम्म खोइ हामीले अब हेऱ्यौँ, असर परेको त देखिएको छैन, असर परेको देखिएको छैन होइन। तर अब उहाँ डाक्टरको पनि सल्लाह अनुसार होइन त्यति असर पर्दैन भन्नुभएको थियो उहाँले, तर असर परेको चाहिँ देखिएको छैन। व्यवस्थापनको हिसाबले चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ अहिले यो फार्म? जस्तो अगाडि हामीले माथि हेर्दै पनि छौँ जुन फलफुलको पाटो, त्यसै गरी हामीले जुन जैतुन खेतीको अलि पछाडि हामी कुराकानी गरौँला, त्यहीँ बसेरै हामी कुराकानी गरौँला। अहिले यो पशु फार्मभित्रको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? अब हामीसँग लगभग 2जना चाहिँ हाम्रो 3जना चाहिँ हाम्रो यहाँ 24 घन्टा बस्ने मान्छेहरू छन् होइन। हामी 4-5जना चाहिँ अब लोकल डे वाइज स्टाफहरू पनि छन् होइन। हामीसँग 6-7जना स्टाफहरू छ होइन। अब यहाँ चाहिँ 2जना स्टाफले चाहिँ रेगुलर अब एकजनाले 24 घन्टा, एकजनाले 10 to 5 चाहिँ 2जनाले यहाँ हेरिरहेछन् होइन। बाँकी चाहिँ माथि फार्मिङमा उनीहरूले नै 2जनाले नै अब रेखदेख गरिरहेछन्। यो ठाउँमा अलिक ठुलो भोल्युममा यहाँहरूले गरिराख्नु भएको छ। वरिपरि को स्थानीयहरूको जस्तो यहाँ यति सुरुवात गरिसकेपछि एउटा सम्भावनाको हिसाबले पनि हुन त यो क्षेत्रमा तरकारीको पकेट क्षेत्र त पक्कै पनि हो, तरकारी खेती तरकारी धेरै उत्पादन भएर काठमाडौँ पनि पुग्ने गर्छ। यद्यपि यो अलिकति फरक खालको काम गरिराख्नु भएको छ। स्थानीयहरूमा कस्तो प्रभाव परिरहेको छ अहिले? स्थानीयहरू त तपाईँलाई भन्दाखेरि जुन दिन हाम्रो अल्पाका यहाँ झारेको थियो नि, गाउँका स्थानीय मान्छे ठुलो मेला लागेको थियो हेर्नलाई होइन। अब अनौठो खालको जनावर छ नि। अब भन्ने हो भने यो हाम्रो यो अल्पाका राखेपछि होइन हाम्रो यो ठाउँको अलि चिनारी पनि भएको छ कि होइन। यो ठाउँलाई नचिन्ने मान्छेले पनि अहिले अल्पाका भए ठाउँ भन्ने चिनारी पनि भएको छ होइन। हाम्रो यहाँको लोकल मान्छेहरूको योप्रति एकदम हाम्रो पोजिटिभ हाम्रो सोचाइ छ, राम्रै कुरा गर्छ। एउटा यो अल्पाका नयाँ पनि भयो, सँगसँगै चाहिँ जस्तो उद्यमै गर्नको लागि अथवा यहीँ पनि त गर्न सकिने रहेछ नि त भन्ने खालको महसुस चाहिँ उहाँहरूलाई भइरहेको छ स्थानीय स्तरमा? उहाँहरूले पनि अब भनौँ अब व्यवसाय रूपमा चाहिँ अब हामीले पनि यो अब गर्न सकिरहेछौँ होइन। ठिक छ, अब यस्तो जनावर पाल्न सकेर व्यवसाय रूपमा जान सके त राम्रै हो भन्ने सोचाइ उहाँहरूको अब भएको छ होइन। तर अब यो गर्न चाहिँ गाह्रो छ नि त, जनावर पहिला यो पाउनै गाह्रो छ होइन। हामीसँग 2टा पोथी छ, 2टा पोथीमा फेरि एउटा पोथीले बच्चा दिँदैन, एउटा पोथी मात्र छ होइन। उत्पादन चाहिँ गर्न अब अलि समस्या छ, पोथीको कम सङ्ख्या भयो हुनाले। अनि स्थानीय स्तर त्यसै गरी प्रदेश सरकारको कतिको नजर परेको छ अहिले यहाँ चाहिँ? मैले योभन्दा अगाडि पनि यो युट्युबमा 3-4वटा भिडियो दिइसकेको छु सर होइन। अनि मैले एउटा पहिलेको भिडियोमा पनि मैले धेरै ठुलो गुनासो गरेको थिएँ होइन। अब भन्ने हो भने तपाईँलाई भन्ने हो भने अब यहाँ नेताहरूको आउने नजर गर्ने होइन, यो राम्रो चिज गर्नुभयो तपाईँले, यो राम्रो हो भन्ने होइन। अब हाम्रो नेपालको पोलिटिक्समा अब हाम्रो कृषि प्रधान देश भनेको छ हेर्नुहोस् है। कृषि प्रधान देश भनेर खालि मुखमा मात्र भनेको छ, व्यवहारमा चाहिँ हाम्रो राजनीतिमा वा यो सरकारले चाहिँ लागू गर्न सकेको छैन हेर्नुहोस्। यसमा हामी धेरै पीडित छौँ होइन। त्यसपछि हामीले चाहिँ यो गुनासो गर्दाखेरि हामीलाई यो अल्पाकामा चाहिँ प्रदेश सरकारबाट लास्ट वर्ष चाहिँ अलि सहयोग आएको थियो। टक्कै बसेको ठाउँ एकदमै राम्रो, माथिबाट हेर्दा पनि र यही ठाउँमा बस्दा पनि एकदम आनन्द आउने खालको ठाउँ छ। सँगसँगै होमस्टे पनि माथि गरेका छौँ भनेर भनिराख्नु भएको छ यहाँले। जस्तो एग्रो टुरिज्मलाई सँगसँगै जोड्न खोज्नु भएको छ है? हजुर, अब मेरो माथि होमस्टे पनि छ होइन सर। अब होमस्टेमा हामीले चाहिँ ग्राहकहरू आउँदाखेरि मासु काठमाडौँबाट मगाउनु पर्ने अवस्था हुन्छ हेर्नुहोस् है। यहाँ अब सर्वसुलभ चाहिँ अब यहाँ पाउन गाह्रो, पाइहाल्यो भने अब सीमित होइन। त्यो भएको हुनाले अब मेरो मेन उद्देश्य भनेको यो कुखुरा पाल्ने भनेको होमस्टे पनि चलाओस् होइन, होमस्टेमा प्रमोसन हो भन्ने हिसाबले पनि हो होइन। तर आएपछि होमस्टेमा मान्छेले पनि खाने खुसी अब इन्ट्रेस्ट मासु मिठो रहेछ भनेर गरे पनि छन् होइन। अब यो एग्रो टुरिज्मको साथसाथै होइन होमस्टे पनि प्रमोसन गर्ने भन्ने सोचाइ हो होइन। अब मैले अघि नै भनिसकेँ हाम्रो यो थाहा 10 वर्ष बिसिङखेल होइन, थाहा 9 चितलाङ पर्छ। चितलाङमा त अब घर घरमा होमस्टे छ हेर्नुहोस्, त्यहाँ म्याक्सिमम होमस्टे छ। त्यहाँ अब आउने हो भने 1000जना मान्छे राख्ने क्षमता भएको ठाउँ छ होइन। तर हाम्रो 10 नम्बर अलि त्यहाँबाट यता 4 किलोमिटर यता हो होइन। 4 किलोमिटर यता भयो हुनाले यहाँ चाहिँ अब त्यति होमस्टे गर्न कसैले अब इन्ट्रेस्ट देखाएको छैन। यो मेरो नै पहिलो होमस्टे हो होइन। अब मैले खोलेको 2 वर्ष भयो। अब मैले खोल्दाखेरि अब बिस्तारै अब यो मेन मैले भनेको सडकको अब असुविधा कारणले होइन मान्छेले त्यति कम इन्ट्रेस्ट देखाएको जस्तो लाग्छ। यो सडक बन्ने बित्तिकै यहाँ पनि होमस्टे चल्छ। सडक त लगभग बनिरहेको छ। भनेपछि अरू सम्भावनाको हिसाबले यो ठाउँमा उत्पादनको हिसाबले पनि राम्रै देखियो र एग्रो टुरिज्मको हिसाबले पनि सँगसँगै जोडियो भने चाहिँ कृषि पर्यटनलाई पनि सँगै प्रबन्धन गर्न सकिने रहेछ। एउटा समृद्धसँग जोडिएको विषयलाई हेर्दा कृषि र पर्यटन पनि सँगै अगाडि बढाउन सकिने रहेछ है यो ठाउँ? हजुर हो। अब जहाँसम्म लाग्छ होइन हजुरले भन्नु कृषि र पर्यटन दुईटैलाई सँगसँगै लैजाँदा होइन एकदम उपयुक्त छ हाम्रो यहाँ होइन।
अब यसमा चाहिँ सरकारको हाम्रो दुईटै कृषि मन्त्रालय र पर्यटन मन्त्रालयको पनि ध्यान जानु पऱ्यो कि होइन। अब हाम्रा किसानलाई चुनौती समस्या पनि त छन् होइन, धेरै चिजहरू। अब किसानलाई कुन सहुलियत दिँदा कस्तो सहयोग गर्दा किसानहरूलाई राम्रो हुन्छ भन्ने कुरा अब त्यो पनि अब सरकारको पोलिसीमा आउनु पऱ्यो होइन। अब यो काठमाडौँबाट यति नजिक ठाउँ होइन, यहाँ त जे गर्दा पनि अब मार्केटको त कुनै समस्या छैन नि त। काठमाडौँ नजिक भएको ठाउँ हुनाले एकदम सम्भावित ठाउँ होइन सर, हेर्नुहोस्। यो टुरिज्मको लागि पनि एग्रिकल्चरको लागि पनि। अलिकति उत्पादनमा यहाँले उत्पादनहरू गर्दै गर्दा चाहिँ अलिकति जैविक खेती अथवा अलिकति अर्ग्यानिक गर्नुपर्छ भन्ने खालको यहाँको भान देखिन्छ हो। ल हाम्रो सोचाइ त्यही नै हो। यदि हाम्रो नेपाल सरकारले होइन यो तरकारी कुन अर्ग्यानिक हो, कसमा विषादी युज गरेको भन्ने एउटा परीक्षण होस् होइन, एउटा नमुना केही हो नि त चेक गर्ने। अहिले हामीले काठमाडौँबाट तरकारी लगेपछि कुन अर्ग्यानिक हो कुन अर्ग्यानिक होइन भन्ने त कुनै मापदण्ड त छैन, हेर्नुहोस् होइन। यदि गभर्मेन्टको त्यस्तो पोलिसी आएर त्यस्तो मापदण्ड आयो भने होइन, हामी भैँसी पाल्दैछौँ ठुलो भोल्युममा होइन, भैँसी ठुलो भोल्युममा पाल्न हाम्रो उद्देश्य भनेको नै भोलि यहाँ अर्ग्यानिक नै गर्ने हो। तरकारी अर्ग्यानिक गर्ने, त्यो अर्ग्यानिकको भोलि मापदण्ड होस्, चेक होस्, अनि त्यो तरकारीको अलि भ्यालु मूल्याङ्कन र होइन अर्ग्यानिक नभए मूल्याङ्कन त अलग्गै हुनु पऱ्यो नि त। त्यो भएर हाम्रो लक्ष्य फ्युचर नै अब यहाँ अर्ग्यानिक नै गर्ने हो। हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। अलिकति अल्पकाकै विषयमा म जोड्न पनि चाहन्छु। जस्तो सुरुमा ल्याउँदा चाहिँ भिड नै लाग्यो, मेला जस्तै लाग्यो भन्नुभएको छ यहाँले। जस्तो त्योभन्दा पछाडि चाहिँ जस्तो हामीलाई पनि ल्याइदिनुहोस् अथवा हामी पनि पाल्छौँ भनेर त्यस्ता खालको कसैबाट प्रस्ताव आयो अथवा चाहिँ यो अन्त पनि डिमान्ड आइराखेको छ यहाँहरूले पालिसके पछाडि चाहिँ? अब खास एकचोटि हाम्रो चन्दागिरीको चाहिँ छ नि, चन्दागिरीको चाहिँ यो जनावर हाम्रो चन्दागिरीमा लगेर राख्दा कस्तो राम्रो देखिएला त्यहाँ पनि होइन। मान्छेले पनि त्यहाँ हेर्न खोज्ला। हामीले सीमित टिकट राख्दा टिकट पनि बिक्री होला भन्ने त्यो चन्दागिरीको चाहिँ ओनरहरूले चाहिँ इन्ट्रेस्ट देखाएको थिएँ मैले होइन। उहाँहरूले हामीले पाल्न सके राम्रो हुन्थ्यो भन्ने कुरा सोचेको थियौँ। हो गर्नुहोस् तपाईँ, राम्रो हुन्छ भन्ने हाम्रो सल्लाह पनि हामीले दिएका थियौँ र उहाँहरूले चाहिँ धेरै इन्ट्रेस्ट देखाएको छ होइन। अब पर्सनल रूपमा गाउँमा चाहिँ अहिले म पाल्छु भनेर अब त्यति अब इन्ट्रेस्ट चाहिँ अब गरिहाल्छु भनेर देखाए पनि कसैले छैन होइन। अब गर्न पनि अब बच्चा पाउन पाल्न पनि अब सङ्ख्या त सीमित छ हामीसँग। अब हामीले त यो दुईवटा बेच्ने कुरो भएन, हेर्नुहोस्। त्यही भएर अब गर्न खोज्नेलाई पनि गर्नलाई चाहिँ के अरे सङ्ख्याको हिसाबले अभाव छ। जस्तो यसले खाने चाहिँ घाँस भन्नुभएको थियो, जै घाँस। जै घाँसलाई पिनेर त्यसको पाउडर, त्यो बाहेक यसले अरू जसरी अरूले कसैले त सडेको दाल भात तरकारी दिन्छ नि, त्यस्तो खाने होइन। फेरि यसले फलफुल खान्छ। फेरि फलफुल यसले केरा स्याउ यो गाजर यस्तो खाने यसले फरक विशेषता यो फलफुल खाने। अब फलफुल यहाँ उपलब्ध गराउनु त गाह्रो छ होइन। अब ठैबोमा हुँदाखेरि अनि कालीमाटीमा गयो अहिले लास्ट आवरको होइन सस्तो किनेर यसलाई पहिला गाजर स्याउ यस्तो केरा पहिला काठमाडौँमा यसलाई खुवाउने गरेको थियो। यसले फलफुल चाहिँ धेरै मन पराउँछ। फेरि भनेपछि पाल्न त्यति साह्रो झन्झटिलो चाहिँ छैन। जै खेती गऱ्यो भने यसको विशेषता चाहिँ बुझ्नुपर्ने रहेछ। जै खेती गऱ्यो भने जहिले सम्भव छ होइन। र अब मेरो विशेषता भनेको त अब अनौठो जनावर भनिसकेँ मैले होइन। धेरै जनावरको मिक्स अनौठो काहीँ नदेखिया जनावर भइहाल्यो। अब एउटा यसको टुरिज्मको लागि चाहिँ यो उपयुक्त हो, मान्छे आउने हेर्ने यस्तो जनावर छ भनेर। अझै फैलाउने विचारमा चाहिँ हुनुहुन्छ? फैलाउने विचारमा त छौँ, तर मैले हजुरलाई भनिसकेँ जसै कसैले तपाईँले भन्नु भने कोही तपाईँ बाहेक कसै इन्ट्रेस्ट छ यहाँ भनेर भन्दाखेरि कोही इन्ट्रेस्ट भयो भने हामीसँग दिने बच्चा त छैन, हामीसँग उत्पादन त छैन होइन। अहिले हामीले पोथीको सङ्ख्या बढाउनु, फेरि समस्या के भन्दाखेरि यहाँ आएपछि हाम्रो 3टा बच्चा जन्मे, 3टा भाले जन्मिँदै, हेर्नुहोस्। पोथी कम जन्मिने के यसको, पोथी कम जन्मिने कारणले होइन हामीसँग पोथीको सङ्ख्या चाहिँ कम छ सर। के छ अरू तयारी? अलिकति लकडाउनको असर त परिराखेको होला फार्मलाई पनि है? लकडाउन त निकै असर पऱ्यो नि। अब हेर्नुहोस् माथि 30 रोपनी जग्गामा चाहिँ काउली खेती गरेको छु होइन। अब काउली ठ्याक्क अहिले निकल्ने बेला होइन, अस्ति फुल्ने बेला असिना आइदियो। असिनाले पनि अलि नोक्सान गर्यो होइन। त्यसपछि अहिले बेच्ने बेला चाहिँ अब लकडाउनले गर्दाखेरि त अब बिक्री बट्टा त ठप्पै छ। अब यो त ठुलो मार हो हामीलाई, हेर्नुहोस्। यो कृषिमा जति काउलीमा जति लगानी भयो हाम्रो 100% हामी नोक्सानमा जाने अवस्था छ। अन्तिम खण्डमा आम वर्ग जसले हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यहाँले? अब म के सन्देश दिन चाहन्छु भन्दाखेरि होइन, अब राजनीति हिसाबले भन्ने हो भने हामीले नेपालमा राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, पछि अझ प्रजातन्त्र पनि फाल्यौँ, अहिले गणतन्त्रमा पुगेका छौँ होइन। हाम्रो ठुलो समस्या भनेको राजनीतिमा छ सर, हेर्नुहोस् है। हाम्रो देशमा एउटा राम्रो नेता नजन्मे जस्तो लाग्छ मलाई होइन। मेरो आफ्नो ब्याकग्राउन्ड पनि राजनीति नै हो, पोलिटिक्स हो, विद्यार्थी राजनीतिमा गर्न आउँ, त्यसैले म अहिले राजनीति गर्न रुचाउँछु पनि होइन। तर हाम्रो देशमा इन्डियाको मोदी जत्तिकै नेता जन्मिए वा इमरान खान जत्तिकै नेता जन्मियो भने यो देश बनाउन सकिन्थ्यो होइन। तर हाम्रो देश कृषि प्रधान देश भनेको छ सर होइन। कृषिमा बजेट एकदम न्यून छ, हेर्नुहोस्।
अब हामी यहाँ कृषि खेती गर्छौँ है, कृषि मल पनि भइहालेर मल पनि पाउँदैनौँ, बिउ बिजन पनि पाउँदैनौँ, न बिउ बिजनमा सहुलियत छ, न मलमा सहुलियत छ, न कुनै केही खाद्यान्नमा सहयोग छ होइन। त्यो भएको हुनाले किसानको लागि कुनै पनि सरकारले, कुनै पनि समयको सरकारले होइन, 4-5 वटा व्यवस्था बदले होइन, कुनै पनि व्यवस्थाको सरकारले आएर गणतन्त्र पनि आउँदा यो गणतन्त्रको सरकारले पनि यो किसानलाई फोकस बनाएर, कृषिलाई फोकस बनाएर, कृषि कार्यक्रम नल्याएर, जनतालाई नउठाएर होइन, उत्पादनमा, कृषिमा, खेतीमा हामीले यसलाई फोकस गरेर ध्यान नदिएर उत्पादन न्यून भएर अब हामीलाई दुःखको कुरा, पहिला त हामीले नुन र तेल इन्डियाबाट ल्याउनु पर्थ्यो भने अहिले खाद्यान्न पनि हामीले इन्डियाबाट किनेर खानुपर्ने जुन हाम्रो दुःख छ। अर्को कुरा अब हजुरलाई के भन्नु भन्दाखेरि तरकारी पनि इन्डियाबाट आउँछ हेर्नुहोस्, इन्डियाबाट तरकारी आउँदा हाम्रो चितलाङको तरकारीले काठमाडौँमा भाउ पाउँदैन हेर्नुहोस्। अब इन्डियाको बिहारबाट आएको तरकारी काठमाडौँमा 30-40 रुपियाँमा खान पाउँछ होइन। अब हाम्रो एउटा 1 किलो काउली उत्पादन गर्न हामीलाई यहीँ 30-40 रुपियाँ पर्छ हेर्नुहोस्। लेबर कस्ट, मल सबै जोड्दाखेरि उत्पादन लागत होइन, लेबर कस्ट सबै जोड्दाखेरि लेबर कस्ट महँगो छ भनेपछि नि एउटा किसानले म व्यवसाय रूपमा आफ्नो पकेटबाट गर्छु र कृषिमा माथि उगल्छु भन्न साह्रै गाह्रो छ सर। यसमा अलि सरकारको ध्यान गएन भने कुनै पनि किसान यो कृषिबाट चाहिँ माथि उठ्ने म देख्दैन। त्यसैले आम के अरे यो कृषि भनौँ किसानहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले के गरेर हुन्छ, यो सरकार कुनै पनि सरकार जति बेला जुन पार्टीको सरकार आओस्, जुन व्यक्तिको सरकार आओस्, यो कृषिमा ध्यान दियोस्, कृषिमा जनतालाई चाहिँ अनुदान दियोस्, कृषिमा जनतालाई उकासोस् र सही किसानलाई चाहिँ सहयोग होस् भन्ने म चाहन्छु होइन। कृषिमा लाग्ने मान्छेलाई चाहिँ हौसला बढोस् उसलाई होइन। अब म के सुन्छु भन्दाखेरि यहाँ अब अहिले धेरै साथीहरूले कसैले त अब 1.5-2 लाख रुपियाँ ऋण लिएर पनि काउली खेती गरेका छन् सर होइन। अब काउली खेती त उनीहरूले 1.5-2 लाख रुपियाँ ऋण लिएर काउली खेती गरेका छन्, उनीहरूको काउलीले 20,000 पनि आउँदैन भनेपछि 1.5-2 लाख रुपियाँ उनीहरूलाई ऋण गयो हेर्नुहोस्। अब उनीहरूले अब कसरी उठ्ने, अब दोस्रो खेती उनीहरूले कसरी गर्ने होइन। अब मेन ऋण ल्याउने ऋणको पनि सहज अवस्था छैन होइन। त्यो भएनाले कृषिलाई चाहिँ हाम्रो देशमा चाहिँ कुनै पनि सरकारले फोकस नगरेकोमा मलाई धेरै दुःख लागेको छ होइन। म आम किसानलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यो सरकारको चाहिँ किसानलाई हेरोस्, किसानलाई मध्यनजरमा राखेर कृषि सम्बन्धी कार्यक्रम ल्याओस् भन्न चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँको फार्ममै बसेर हामीले यो कार्यक्रम उत्पादन गऱ्यौँ, निकै आकर्षक पनि भयो, हामीलाई पनि एकदमै ऊर्जा अलिकति फरक अनुभूति भयो। यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, धन्यवाद। मैले जाने जतिको होइन, मेरो यो किवी फार्म र ओलिभ फार्ममा आएर होइन, हिमालय प्लान्टेसनमा आएर मेरो यो पछाडि अल्पाका र कुखुराको ब्याकग्राउन्ड यो मेरै फार्ममा बसेर मसँग अन्तर्क्रिया गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले पदम सिंह खड्कासँग हामी कुराकानी गरेका थियौँ। विशेष गरी यहाँ विभिन्न पशुपक्षी, त्यसै गरी विभिन्न खालका जडीबुटी लगायत विभिन्न खालका फलफुलहरू पनि उत्पादन भइरहेको छ। सँगसँगै हामीले ब्याकग्राउन्डमा पनि देखिराखेका छौँ र यो फार्ममै बसेर हामीले यो कार्यक्रम तयार गऱ्यौँ र हामी अरू कार्यक्रमहरू पनि श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढाउनेछौँ। यहाँबाट हामीले 3-4 वटा कार्यक्रम तयार गर्ने तयारीमा पनि छौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु HD। नमस्कार।